नमस्कार, तपाईँलाई स्वागत छ साइन मोबाइल रिपेयरिङ सेन्टरमा। आज मसँग रहेको छ भिभो S1। यसमा चाहिँ प्याटर्न लक लागेको छ। यसलाई हामीले कसरी फर्मेट गर्न सकिन्छ, कसरी प्याटर्न अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो राम्रो लागे लाइक गरिदिनुहोला र सल्लाह सुझावको लागि कमेन्ट गरिदिनुहोला। सो फर्स्ट हामी मोबाइललाई पावर अफ गर्छौँ। पावर अफ गरिसकेपछि हामीले ल्यापटपमा टुल ओपन गर्छौँ। टुलको नाम रहेको छ अनलक। टुल ओपन भइसकेपछि हामी यसमा चाहिँ एमटिके भएको कारणले एमटिकेमा जान्छौँ। एमटिके क्लबमा गइसकेपछि सर्भरमा क्लिक गर्छौँ र ब्रान्डमा सिलेक्ट गर्छौँ भिभो। त्यसपछि मोडल रहेको छ, मोडलमा सिलेक्ट गर्छौँ भिभो S1। भिभो S1, सो भिभो S1 सिलेक्ट गरिसकेपछि हामीले फर्मेट डाटामा क्लिक गर्छौँ र मोबाइललाई भोल्युम अप डाउन, भोल्युम प्लस र भोल्युम माइनस दबाएर हामी चाहिँ डाटा केबल कनेक्ट गरिदिन्छौँ। कनेक्ट गरिसकेपछि हाम्रो मोबाइल चाहिँ एमटिके सो गर्छ। एमटिके सो कोड सो गरिसकेपछि हाम्रो मोबाइलको डाटाहरू टुलमा रिड इन्फो हुन्छ र यसमा रहेको प्याटर्न चाहिँ रिड फर्मेट हुन्छ। सो देख्न सक्नुहुन्छ हाम्रो मोबाइल चाहिँ मात्र 32 सेकेन्डमा फर्मेट भइसकेको छ। FRP र यसमा रहेको युजर डाटा सबै फर्मेट भइसकेको छ। त्यसपछि हामीले USB केबल निकालिदिन्छौँ र मोबाइललाई ओपन अन गर्छौँ। मोबाइललाई अन गरिसकेपछि हाम्रो फर्मेट भइसकेपछि फर्स्ट टाइम बुट हुन टाइम लाग्ने भएकोले भिडियो चाहिँ फास्ट गरिदिन्छौँ। देख्न सक्नुहुन्छ हाम्रो मोबाइल चाहिँ फर्मेट भइसकेको छ। फर्मेट भएर चाहिँ हाम्रो चाहिँ स्वागत मोडमा चाहिँ वेलकम मोबाइल स्क्रिनमा अन भइसकेको छ। त्यसपछि हामी फोनलाई सेटअप गर्छौँ र फोन सेटअप गर्नुहोस्मा क्लिक गर्छौँ र भाषा छनौट गर्छौँ, इङ्ग्लिसमा चुज गरेर नेक्स्ट गर्छौँ र ल्याङ्ग्वेज भनेको छ नेपालमै, कन्ट्री भनेको छ नेपालमै छोडिदिन्छौँ र एग्रिमेन्ट एन्ड टर्म चाहिँ नेक्स्ट गरिदिन्छौँ र वाइफाई भनेको छ स्किप गरिदिन्छौँ। स्किप गरेपछि गुगल सर्भिस छ, यसलाई एक्सेप्टमा क्लिक गर्छौँ र टाइम डेट भनेको छ नेक्स्ट गर्छौँ र यहाँ भनेको छ फेस र फिङ्गरप्रिन्ट एन्ड पासपोर्ट भनेको छ। हामी चाहिँ प्याटर्न राख्छौँ। तपाईँहरूले आफ्नो मर्जीले पासपोर्ट राख्न पनि सक्नुहुन्छ, फिङ्गरप्रिन्ट अथवा पिन लक पनि राख्न सक्नुहुन्छ। सो मैले चाहिँ प्याटर्न राखेको छु। प्याटर्न राखेपछि चाहिँ फेस आइडी एड फेस भनेको छ, स्किप गरिदिन्छु। त्यसपछि इन्टर स्क्रिन लक भनेको छ, फेरि हान्छु र प्याटर्न मागेको छ स्किप, फिङ्गरप्रिन्ट मागेको छ स्किप गरिदिन्छु र सिलेक्ट सर्भिस भनेको छ नेक्स्ट गरिदिन्छु। इन्टर डाटालाई स्किप गरिदिन्छु र न्यू फोन पनि स्किप गरेर इज नाउमा क्लिक गर्छौँ। रिजनमा क्लिक गरिसकेपछि देख्न सक्छ नट साइनिङ भनेको छ, किनकि यसमा FRP लक लागेको छ। त्यस कारण चाहिँ यसमा चाहिँ नट साइनिङ भनेको छ र सेटअप फोनमा फेरि क्लिक गर्छौँ र वेलकम हुन भनेको छ, सेटअप यर फोनमा क्लिक गर्छौँ र ल्याङ्ग्वेज सिलेक्ट इङ्ग्लिस, लोकेसन भनेको छ नेपालमै छोडिदिन्छौँ, टर्म एन्ड एग्रिमेन्ट एन्ड टर्मलाई एग्री गरिदिन्छौँ र अघि हामीले वाइफाई चाहिँ स्किप गरेको थियो भने अहिले चाहिँ वाइफाई कनेक्ट गर्छौँ। वाइफाई कनेक्ट गरिसकेपछि हाम्रो दुईवटा अप्सन रहेको छ, एउटा स्किपको अप्सन, एउटा नेक्स्टको। हामी चाहिँ नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट गरिसकेपछि यहाँ भनेको छ
डाटा अन कपी अनि कहो डन कपी मा क्लिक गर्छु टाइम लाग्छ कि बेलका टाइम भयो नि आउ अन्त कति बजेसम्म खुल्ला हुन्छ खुल्ला त अब हेरबेर हुँदैन अब एकछिन हो गरिन अब गर्न आउँछ डन कपी मा क्लिक गरिसकेपछि देखिन्छ नि हाम्रो दुईटा अप्सन रहेको छ एउटा युज माई गुगल एकाउन्ट अर्को प्याटर्न युज माई गुगल एकाउन्टमा क्लिक गऱ्यो भने चाहिँ हामीले पुरानो यस मोबाइल युज गर्दाखेरि जुन एकाउन्ट गुगल एकाउन्ट हालेको थियो त्यो चाहिँ हाल्नुपर्ने हुन्छ त्यस कारणले चाहिँ हामीले अघि राखेको प्याटर्न जुन थियो त्यो प्याटर्नलाई चाहिँ हाल्छौँ प्याटर्न हालिसकेपछि यहाँ गुगल एकाउन्ट मागेको छ स्किप गरिदिन्छौँ र एकाउन्ट भनेको छ नेक्स्ट गरिदिन्छौँ फेस एन्ड फिङ्गर प्रिन्टलाई स्किप गरिदिन्छौँ सेलेक्ट सर्भिस नेक्स्ट गरिदिन्छौँ इम्प्रुभ डाटालाई स्किप गरिदिन्छौँ एप्लिकेसन हेर्छ फेरि पनि स्किप गरेर इज नाउ भनेको गरिदिन्छौँ सो फाइनल देख्न सकिन्छ हाम्रो एफआरपी पनि भिभो S1 को एफआरपी पनि अनलक भइसकेको छ त्यसपछि हामी सेटिङमा गएर यसको जुन प्याटर्न हामीले प्याटर्न राखिएको थियो त्यो पासवर्ड त्यसलाई चाहिँ हामी रिमुभ गर्छौँ त्यसलाई चाहिँ हटाइदिन्छौँ सो हटाइदिइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो भिभो S1 चाहिँ प्याटर्न र एफआरपी अनलक भइसकेको छ यसरी नै हामीले भिभो S1 चाहिँ प्याटर्न र एफआरपी अनलक गर्न सकिन्छ सो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला र भिडियो राम्रो लागे लाइक गरिदिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला र साथैमा रहेको बेल आइकनमा दबाइदिनु होला ताकि तपाईँहरूले लेटेस्ट भिडियोहरू अपडेटहरू मिल्दछ सो थ्याङ्क यू।